सेक्युरिटी तपाईँ आउनु त यो मान्छे हाम्रो मान्छे काम गरिरहेको यो काम गरिरहेको मान्छे हाम्रो मान्छे हो यार बान्धेको मान्छे हो यार कहाँबाट आयो भाइ त्यो म अफिसमा लिएर आउनु त भाइलाई सेक्युरिटी यता आउनु त सुन्नु न यो भाइ छ नि यो मान्छे काम गरिरहेको छ नि यहाँ यो हाम्रो कुनै ब्रान्चमा थियो क्या यो मान्छे आज हिजोदेखि काम गरिरहेको छ यहाँ आजदेखि हिजोबाट हो हिजोबाट आएको ए हिजो यो भाइलाई मलाई अफिसमा लिएर आउनु न है भाइ तिमी त कहाँ काम गर्छौ हाम्रो बान्थाइमा काम गर्थ्यौ बान्थाइ भैँसेपाटीमा अनि कसरी आयो त यहाँ मैले यहाँ उयो यसको लागि भ्याकेन्सी ओपन देखेको थियो भ्याकेन्सी ओपन देखेको थियो नडराउ न नडराउ बोल्न किन डर ए किन तिमीलाई उहाँ पनि मै देखेको थियो भएर यहाँ म आफै देखेको यहाँ होइन तिमीलाई डर लागेको चाहिँ म बान्थाइमा मलाई देखेको अहिले रोयल थाइमा देख्दा पनि तपाईँलाई डर लागेको नडराउनु न प्रष्ट कुरो गर्नु भ्याकेन्सी खोलेको थियो रोयल थाइले अनि यहाँ भ्याकेन्सी खोलेपछि म चाहिँ सायद छाडिदेऊ छाडिदिएन म उहाँ छुट्टीमा छु म चाहिँ एक हप्ताको लागि अहिले चाहिँ यहाँनिर मेरो भ्याकेन्सी अलि गएर आऊ बोलेको सुनिन हजुर म अहिले उहाँ चाहिँ एक हप्ताको छुट्टीमा छु यहाँ चाहिँ अहिले भ्याकेन्सी ओपन देखेर मैले आफ्नो प्रमोसन पनि पाउँछु आफ्नो अलिकति प्रमोसन पनि हुन्छ मेरो काम अनुसारले भनेर ए प्रमोसन पनि हुन्छ तलब पनि बढी हुन्छ अनि उता चाहिँ धोका दिएर अनि तपाईँ चाहिँ यहाँ तपाईँ अर्को ठाउँमा जागिर पाइयो भनेर आउनुभयो अनि त्यहाँ पनि मलाई नै देख्नुभयो अनि डर लाग्यो है कति पढेको म प्लस टू पास गरेको अनि यो ठिक लाग्यो तिमीलाई यो गरेको एउटै कम्पनीमा अर्को ठाउँबाट यता आउँदाखेरि चाल पारेको नपाइकन हो थाल नपाइकन हो तिमी त बहुत बाटो मान्छे पो रहेछौ त यार अति बाटो रहेछौ अति खुसी लाग्यो हेर तिमीले मलाई तिमी यहाँ आयौ भनेर मलाई तिमीलाई मैले कम्प्लेन गरेको होइन कि तिमी एकदम क्लेभर रहेछौ मान्छे एकदम बाठो मान्छे किनभने उहाँ जागिर छाडेन उहाँ बिदा माग्यौ अनि यहाँ केही दिन यहाँ राम्रो भए गर्ने अनि छाड्ने होइन त्यही विचारले गरेको यहाँ राम्रो भए यहाँ गर्ने कि उहाँ चाहिँ कसरी कुन विचारले गर्नु तपाईँले यहाँ राम्रो भयो भने उहाँ छाड्ने कति बाटोहरू त ठिक छ यही हो गर्ने मान्छेले प्रोग्रेस भन्नेको अगाडि बढ्ने भनेको यसरी नै हो काहीँ आफूलाई फाइदा हुन्छ भने र काहीँ राम्रो छ भने मान्छे यसरी जाने हो मैले पनि यसरी नै खोजेर अगाडि बढ्थेँ त्यस कारण मलाई अति खुसी लागेको छ तिमीले यति राम्रो हात मिलाउँछौ ल तिमीले यति राम्रो विचार गर्यौ तिमी आफ्नो प्रमोसनको लागि आफू अगाडि बढ्नको लागि चाहिँ उहाँको जागिर पनि नखोस्किने यहाँ काम पनि गर्ने अनि तपाईँको यहाँको राम्रो छ भने उहाँ चाहिँ निवेदन दिएर यहाँ काम गर्ने एकदम राम्रो विचार किन उहाँ छाडेर यहाँ आएर आएको भए तिमीलाई यहाँ हुन्छ कि हुँदैन भने थाहा हुन्थ्यो होइन थाहा हुँदैन थियो तर अहिले चाहिँ तिम्रो विचार अति नै राम्रो लाग्यो मेरो भाइ यसरी नै काम गर्ने जहिले पनि काम गर्दाखेरि आफू अन्त चाहिँ छाडिसकेको भए तिमीले अप्ठ्यारो हुन सक्थ्यौ तिमीलाई दुई ठाउँमै छ नि त अहिले तर तिमीलाई म यहीँ नै तिमीलाई प्रमोसन गरेर राख्छु भाइ तिमी मन परेको मान्छे हो मेरो क्या एकदम मन परेको है तिमी मन परेको कति भयो काम गरेको ए यहाँ 2 दिन भयो ल एकदमै खुसी लाग्यो तिमी यहीँ नै राख्छु है त कति तल बढाउनु पर्छ भन न कति चाहिँ तल बढाउँ भन न कति बढाउँ भन न भन म तिम्रो उहाँ पाएको भन्दा कति बढी बढाउनु पर्छ भन म बढाइदिन्छु प्लिज भन न कति बढाउँ नडराउ न डराउँदैन न भन न कति बढाउँ 15 थियो ल 21 हुन्छ सिनियर हुने सिनियर वेटर बन्ने है अनि असारमा तल बढ्छ फेरि असारमा बढ्दाखेरि 10% बढ्छ है ती काम गर्दैन असारसम्म गर्छ होइन ल है त सिनियर भएर काम गर्ने 21,000 रुपियाँ 15,000 तिमी ट्रेनिङ काम सिकिसक्यौ अब म 21,000 दिन्छु नि भने है त यो फेरि तिमी एकदमै
मैले त्यहाँ हेर्दै हिजोदेखि तिमीलाई मैले ढक्सा खुसीले देखेको हो क्या है। ल ल खुसी भएर काम गर नि त। ल यी गर ल बान्थाइमा भनिदेऊ, भोलि नै फोन गरेर भनिदेऊ म नआउने भएँ, मैले गणेश सरसँग कुरा गरिसकेको छ भन्नु है। ल थ्याङ्क यू भाइ, ल राम्ररी काम गरौँ।